नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उपप्रधानमन्त्रीमा राजेन्द्र महतो सहित जसपाका 8 मन्त्री र 2 राज्य मन्त्रीले शपथ लिँदै रघुवीर महासेठलाई उपप्रधानमन्त्री सहित परराष्ट्रको जिम्मेवारी ईश्वर पोखरेल लगायत एमालेका धेरैजसो मन्त्री हटाइए। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा तल झर्यो। कोरोनाको तेस्रो लहरको जोखिम रहेकाले बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना महामारीको कारण त्रिभुवन विश्वविद्यालयको पढाइ र परीक्षा अस्तव्यस्त, रोकिएका परीक्षा साउन महिनाभरिमा सम्पन्न गर्ने शिक्षाध्यक्ष भूषालको भनाई। साउनभरिमा सबै परीक्षाहरू सक्ने गरी योजनाहरू बनाउँछ। भारतको दिल्लीमा कोरोनाको सम्भावित तेस्रो लहर विरुद्ध तयारी सुरु, व्यवस्थापन र सुझावका लागि छुट्टै समिति गठन। र युरोकप फुटबल अघिको मैत्रीपूर्ण खेलमा आज पोर्चुगल र स्पेन खेल्दै इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको पहिलो टेस्टको तेस्रो दिनको खेल वर्षाले प्रभावित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीका 8 जनालाई मन्त्री र 2 जनालाई राज्य मन्त्री बनाउँदै पुरानो मन्त्री परिषद समेत हेरफेर गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूको अहिले राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण समारोह सुरु भएको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहबाट उपप्रधानमन्त्री सहित 8 जना मन्त्री र 2 जना राज्य मन्त्री सरकारमा सहभागी हुँदैछन्। ठाकुर पक्षबाट नेता राजेन्द्र महतो उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री बन्दै हुनुहुन्छ। यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा शरद सिंह भण्डारी, खानेपानी मन्त्रीमा अनिल झा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा विमल श्रीवास्तव, वन तथा वातावरण मन्त्रीमा उमाशंकर अगरिया, भूमि सुधार मन्त्रीमा लक्ष्मणलाल कर्ण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा चन्दा चौधरी र युवा तथा खेलकुदमा एकवाल मियाले शपथ लिँदै हुनुहुन्छ। यस्तै राज्य मन्त्रीमा चन्द्रकान्त चौधरी र रेणुका गुरुङले पनि शपथ लिँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सरकारमा रहेका एमालेका 4 जना बाहेक अरू मन्त्रीलाई पनि पदमुक्त गर्नुभएको छ। अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, यातायात मन्त्री बसन्त नेवाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ बाहेक सबै पदमुक्त हुनुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल हट्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली मन्त्रीबाट हट्नु भएको छ। उहाँको ठाउँमा उपप्रधान तथा परराष्ट्र मन्त्रीका रूपमा रघुवीर महासेठले शपथ लिँदै हुनुहुन्छ। यस्तै अर्थमन्त्री विष्णु पौडेललाई पनि उपप्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य मन्त्रीबाट हृदय त्रिपाठीलाई हटाएर शेरबहादुर तामाङलाई जिम्मेवारी दिएको छ। रक्षा, गृह, सञ्चार, पर्यटन, कृषि, उद्योग वाणिज्य तथा सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री केपी शर्मा ओली आफैले राख्नु भएको छ। एमालेबाट मन्त्री बनेका ईश्वर पोखरेल, प्रदीप गेवाली, पद्मा अर्याल, शिवमाया तुम्बा आम्फे, पार्वत गुरुङ, भानुभक्त ढकाल, गणेश सिंह ठगुन्ना र जुली महतो पदमुक्त हुनुभएको छ। जुली महतो र आज उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएका रघुवीर महासेठ श्रीमान श्रीमती हुनुहुन्छ। यसअघि श्रीमान महासेठ यातायात मन्त्रीबाट पदमुक्त भएपछि श्रीमती महतो महिला मन्त्री बन्नुभएको थियो। अहिले जुली महतो पदमुक्त हुँदा उहाँका श्रीमान रघुवीर महासेठ उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री बन्नुभएको छ। उज्यालो अनलाइनसँगको कुराकानीमा नेता महासेठले आफू देशको आवश्यकता अनुसार उपप्रधान तथा परराष्ट्र मन्त्री बन्न लागेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले देशको आवश्यकता अनुसार मलाई नियुक्त गर्ने जानकारी आयो, शपथको तयारीमा छु, महासेठले भन्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले शेरबहादुर तामाङलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी दिन लाग्नु भएको छ। उज्यालोसँगको कुराकानीमा नेता तामाङले प्रधानमन्त्रीले आफूलाई विश्वास गरेर जिम्मेवारी दिएकोले यसलाई चुनौती र अवसर दुवैका रूपमा लिएको प्रतिक्रिया दिनुभयो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 8663 जना निको भएसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 97,679 मा झरेको हो। अहिलेसम्म नेपालमा 4,76,130 जना कोरोना संक्रमण मुक्त भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 32% भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। 14,182 जनाको पीसीआर परीक्षण गर्दा 4,624 जना र 6,631 जनाको एन्टिजेन परीक्षण गर्दा 2,029 जना गरी 6,653 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,81,560 पुगेको छ। पछिल्लो 24 घण्टामा र यसअघिको विवरण प्राप्त भएको सहित
1 जनाको ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7,731 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो स्वीकृत शैय्याको कम्तीमा 20% कोरोना संक्रमित बालबालिकाका लागि छुट्याउन अस्पतालहरूलाई अनुरोध गरेको छ। सबै सरकारी, निजी, सहकारी तथा सामुदायिक अस्पतालहरूलाई पत्र पठाएर स्वास्थ्य मन्त्रालयले 20% शैय्या कोरोना संक्रमित बालबालिकाका लागि प्रयोग गर्न सक्ने गरी तयारी अवस्थामा राख्न भनेको हो। पहिलो र दोस्रो लहरमा प्रौढ तथा युवा व्यक्तिहरू बढी संक्रमित भएको र तेस्रो वा त्यसपछि आउने लहरमा बालबालिका बढी प्रभावित हुन सक्ने सम्भावना रहेको भन्दै स्वास्थ्य मन्त्रालयले अक्सिजनको व्यवस्थापन समेत गर्न अस्पतालहरूलाई भनेको छ। यसैबीच सरकारले चिनिया कम्पनी सिनोभ्याकले विकास गरेको कोरोना विरुद्धको खोपलाई अनुमति दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको औषधि व्यवस्था विभागको बैठकले 18 वर्षभन्दा बढी उमेरका समूहका मानिसलाई लगाउन सक्ने गरी आपतकालीन प्रयोगको अनुमति दिएको हो। यो खोपलाई गएको मंगलबार विश्व स्वास्थ्य संगठन WHO ले आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। सिनोभ्याक खोप 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा 12 महिनासम्म राख्न सकिने भएकोले नेपाल जस्तो देशका लागि उपयोगी हुने विज्ञहरूले बताएका छन्। यो सहित नेपालमा अनुमति प्राप्त कोरोना विरुद्ध खोपको संख्या 5 पुगेको छ। यसअघि भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड, भारतीय खोप कोभ्याक्सिन, चिनिया कम्पनी सिनोफार्मको भेरोसेल र रुसी खोप स्पुत्निक भीले नेपालमा आपतकालीन प्रयोगको अनुमति पाइसकेका छन्। सर्वोच्च अदालतको फुल कोर्ट अर्थात् न्यायाधीशहरूको पूर्ण बैठक आज बसेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले सर्वोच्चका 20 जना न्यायाधीश सहित पूर्ण बैठक बोलाएर कोरोना महामारी र निषेधाज्ञामा खुम्चिएको सर्वोच्चको सेवालाई कसरी बढाउने भन्ने विषयमा छलफल गर्नुभएको हो। आजको बैठकमा संवैधानिक इजलासमा वरिष्ठ न्यायाधीशलाई राख्ने गरी नियमावली संशोधन गर्ने निर्णय हुने अनुमान गरिए पनि नियमावली संशोधनको बारेमा कुनै निर्णय भएको छैन। संसद विघटनका मुद्दामा वरिष्ठताका आधारमा नयाँ इजलास गठन गर्ने तर नियमावली नै संशोधनको कुनै निर्णय नभएको सर्वोच्चले जनाएको छ। बैठकले कोरोना महामारीको अवस्था कम नभएको भन्दै अहिले जस्तै गरेर मुद्दाको सुनवाई गर्ने पनि निर्णय गरेको छ। यस्तै नागरिकता अध्यादेशको विरुद्ध परेको मुद्दाको सुनवाई आज हेर्दैमा सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहितको संवैधानिक इजलासमा आज केही बेर सुनवाई भएपछि मुद्दालाई हेर्दैमा राखिएको हो। अर्को सुनवाई 27 गते हुने सर्वोच्च अदालतले जनाएको छ। नागरिकता अध्यादेशको विरुद्धमा परेको मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएको छ। न्यायाधीश चोलेन्द्र शमशेर जवराले रिटको सुनवाईका लागि वरिष्ठताका आधारमा आफूसहित दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको इजलास गठन गर्नुभएको हो। सरकारको सिफारिसमा जेठ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि त्यसको विरोधमा वरिष्ठ अधिवक्ता बोणबहादुर कार्की, बालकृष्ण नेउपाने लगायतले रिट दायर गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशसभा सदस्यबाट हटाइएका नेता कृष्ण थापाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। उहाँले आफूलाई पार्टीले असंवैधानिक तवरबाट हटाएको भन्दै पद पुनर्स्थापनाको माग राखेर रिट दायर गर्नुभएको हो। उहाँको रिटको प्रारम्भिक सुनवाई आइतबारको लागि तोकिएको सर्वोच्च अदालतले जनाएको छ। गण्डकी प्रदेशमा पार्टीको निर्णयलाई अटेर गरेर नयाँ सरकार बनाउन साथ नदिएको भन्दै थापालाई जनमोर्चाले प्रदेशसभा सदस्यबाट हटाएको थियो। जनमोर्चाका कृष्ण थापाले साथ नदिँदा गण्डकीमा एमाले र माओवादीले एमालेको तर्फबाट मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङलाई हटाएर कांग्रेस नेतृत्वमा सरकार बनाउन सकेका थिएनन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई स्पष्टीकरण सोध्नु भएको छ। पार्टी निर्णय विपरीत सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन जारी राख्ने निर्णय गरेका शाहलाई अध्यक्ष ओलीले 24 घण्टे स्पष्टीकरण सोध्नु भएको एमालेका प्रदेश अध्यक्ष कर्ण थापाले जानकारी दिनुभयो। एमाले केन्द्रीय सदस्य शाहलाई अध्यक्ष ओलीले एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको विधान समेतका आधारमा पार्टीको साधारण सदस्य समेत नरहने गरी किन निष्कासन नगर्ने भनी चित्तबुद्ध जवाफ माग गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु भएको छ। सभामुख अर्जुन थापाले बैठक प्रारम्भ भएको घोषणा गरे लगत्तै नेकपा एमालेका प्रदेश सभा सदस्य पठान सिंह बोहराले आफूहरू प्रतिपक्षी भएकोले र आफूहरूका लागि अलग्गै सिटको व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। यसैबीच कर्णाली प्रदेशको बजेट अधिवेशन जेठ 14 गते आह्वान गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले जेठ 24 गते वर्षीय अधिवेशन आह्वान गर्नुभएको हो। बैठक 24 गते दिउँसो 2 बजेका लागि बोलाइएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्षसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले उप प्रधानमन्त्रीमा राजेन्द्र महतो सहित जसपाका 8 मन्त्री र 2 राज्यमन्त्रीले शपथ लिँदै रघुवीर महासेठलाई उप प्रधान सहित परराष्ट्रको जिम्मेवारी, ईश्वर पोखरेल लगायत एमालेका धेरैजसो मन्त्री हटाइए। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा तल झर्यो। कोरोनाको तेस्रो लहरको जोखिम रहेकाले बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य मन्त्रालयको अस्पतालहरूलाई निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। कोरोना महामारीको कारण त्रिभुवन विश्वविद्यालयको पढाइ र परीक्षा अस्तव्यस्त भएका छन्। पछिल्लो 1.5 वर्षदेखि पढाइ नियमित भएको छैन भने परीक्षा पनि हुन सकेका छैनन्। विद्यार्थीहरू तनावमा देखिन्छन्। त्रिवीले अनलाइन मार्फत पढाइ सञ्चालन गरिरहेको जनाए पनि निषेधाज्ञाका कारण धेरै विद्यार्थी गाउँघरतिर गएका कारण उनीहरू अनलाइन कक्षाको पहुँच बाहिर पुगेका छन्। त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषाललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, विश्वविद्यालयको अस्तव्यस्त भएको पढाइ सञ्चालनको लागि के विकल्प अपनाउँदै हुनुहुन्छ? फेस टु फेसका जुन भौतिक उपस्थिति हुने कक्षाहरू भन्न छन्, तर हामीले भौतिक यो लकडाउनसित सँगसँगै हामीले अनलाइनको कक्षाहरू सुरु गरेका छौँ र सबै कक्षाहरू सञ्चालनमा गइरहेका छन्। लकडाउन हुने भनेपछि कयौं विद्यार्थीहरू घरतिर गएका थिए। धेरै ग्रामीण क्षेत्रबाट आएर पढ्नेहरू पनि छन् त्रिभुवन विश्वविद्यालयमा। उनीहरू त्यो पढाइमा तपाईँहरूले लिइरहेको अनलाइन कक्षामा सहभागी भए नभएको केही त्यस्तो तपाईँहरूले अध्ययन गर्नुभएको, उनीहरूलाई खोज खबर गर्नुभएको छ? हामीले यो बिचमा सबै क्याम्पस, लगभग सबै खालका सामुदायिक, आङ्गिक, प्राइभेट सबै कलेजका क्याम्पस प्रमुखहरूसँग पनि हाम्रा डिएनजीहरू बसिसक्नु भएको छ। उहाँहरूले रिपोर्टिङ पनि लिइसक्नु भएको छ। नचलेका क्लासहरू चलाउने पनि भन्नुभएको छ र धेरै जस्तो ठाउँहरूमा खास गरिकन मास्टर्सका कक्षाहरू राम्रोसँग चलेको, कतिपय ब्याचलरका कार्यक्रमहरू पनि कक्षामा आउने विद्यार्थीहरूभन्दा अनलाइनमा राम्रो आएको भन्ने देखिएको छ। कतिपय क्याम्पसहरू जो दुर्गम छन्, नेटवर्कको अलिकति समस्या छ, त्यस्तो ठाउँहरूमा अलिक कम उपस्थिति भन्ने रिपोर्टिङ हामीले पाएका छौँ। कक्षाहरू हाम्रा निरन्तर थोरै भए पनि धेरै भए पनि सम्पूर्ण कक्षाहरू निरन्तर चलाउने भनेका छौँ। त्यो छुटेका विद्यार्थीहरूले फेरि सँगसँगै परीक्षा गर्नुपर्ने होला, उनीहरूलाई त अलिकति गाह्रै हुने भएपछि सँगै अब अहिले अनलाइन क्लास लिइरहेका विद्यार्थीहरूसँग बसेर परीक्षा दिनुपर्ने होला। अहिले हामीले माइक्रोसफ्ट टिमको प्रयोग गरेर कक्षाहरू सञ्चालन गर्न भनेका छौँ। त्यसमाले छुटेका विद्यार्थीहरूले पनि आफ्नो कक्षाको रेकर्डहरू सुन्न पछि हेर्न पाउँछन्। त्यो विद्यार्थीले पछि रेकर्डहरू सुनेर पनि आफूलाई कभर गर्न सक्छन्, नभए साथीहरूसँग सेयर गर्न पनि सक्छन्। र अब साह्रै असजिलै अवस्था व्यावहारिक रूपले हामीलाई प्राविधिक रूपले नमिल्ने कक्षाहरू, ल्याबका कक्षाहरू, प्रयोगशाला हुने कक्षाहरू, अब तिनीहरूलाई हामीले भोलि भौतिक उपस्थिति नै गर्नुपर्ने हुन्छ। साह्रै छुट्यो र अब अस्तव्यस्तै अवस्था उहाँहरूको रह्यो भने केही समय हामीले उहाँहरूले मिलाउन सकेन। पछि अब पोहोरको माघ फागुनतिरदेखि नै विश्वविद्यालयका परीक्षाहरू पनि प्रभावित भएका छन्। एसईको पोहोर र अहिले छुट्टै मोडलमा परीक्षा हुने भयो। वैकल्पिक प्रणाली पनि अपनाउन त एक खालको परीक्षण पनि हो भनियो, पोहोर सफल पनि भयो भनियो। त्रिभुवन विश्वविद्यालयमा त्यसै गरी वैकल्पिक हिसाबले परीक्षा लिन कतिको सम्भव छ? तपाईँहरूले केही अध्ययन गर्नुभएको छ यो विषयमा? हामीले केही अझ विद्यार्थीहरू निश्चित सङ्ख्यामा छन्, सबै विद्यार्थीहरू ट्रेसमा छन्। त्यस्ता कक्षाहरू हामीले अहिले पनि वैकल्पिक विधिद्वारा परीक्षाहरू गत सालदेखि नै हामीलाई कतिपय कार्यक्रमहरूमा सञ्चालन गरेका छौँ। जहाँ विद्यार्थीहरू अत्यन्त ठुलो सङ्ख्यामा छन्, छितरिएका छन्, देशव्यापी रूपमा छन्, नेटवर्कको सम्पर्कमा छैनन्, त्यस्ता विद्यार्थीहरूको परीक्षा मात्रै हो हामीलाई अलिकति समस्या परेको। अरू जो विद्यार्थीहरू सानो आकारका टिचरको कन्ट्याक्टमा हुने त्यस्ता विद्यार्थीहरूको परीक्षाहरू रोकिएका छैनन्, चलिरहेका छन् विभिन्न वैकल्पिक विधिहरूबाट। र उपयुक्त समयमा हामीले ती रोकिएका परीक्षाहरूलाई निरन्तरता दिने भनेका छौँ। हामीले सकभर साउनभरिमा सबै परीक्षाहरू सक्ने गरी योजनाहरू बनाउँछौँ। विद्यार्थीहरूले तनाव लिएको देखिन्छ, सामाजिक सञ्जालतिर पनि लेखेको देखिन्छ। 3 वर्ष कोर्स 5 वर्ष पुग्ने भयो, 4 वर्ष 6 वर्षमा पुग्ने भयो, अभागी ब्याजका रहेछौँ भनेर गुनासो गरेको सुनिन्छ नि विद्यार्थीहरूले। मलाई लाग्छ कि विद्यार्थीहरूको गुनासो रियल गुनासो होइन। अहिले प्रथम वर्षमा पढ्दै गरेका विद्यार्थीहरूले हाम्रो 5 वर्ष पुग्ने भयो भन्नु परेन। अहिले केही 2-4 महिना उनीहरूको ढिलो भएको छ। त्यसलाई हामीले दोस्रो तेस्रो वर्षमा मेकअप गर्ने गरी समय नै 4 वर्षमा सम्पन्न गर्ने हो। त्यसलाई हामीले कोसिस गर्छौँ।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषाल। फेरि पनि खबरकै सिलसिला कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभाव नभएको बताउनु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडमा पुगेर रासायनिक मलको अवस्थाका बारेमा अनुगमन गर्दै उहाँले मल पर्याप्त रहेको दावी गर्नुभयो। मल पर्याप्त रहेको तर वितरणमा समस्या देखिएको उहाँको भनाइ छ। मन्त्री अर्यालले वितरणको समस्यालाई पनि छिटोभन्दा छिटो समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भदौ असोजमा मल पाइँदैन भनेर अहिलेदेखि नै स्टक नराख्न किसानहरूलाई समेत आग्रह गर्नुभएको छ। राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको बताएको छ। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा आयोगका अध्यक्ष देवराज विकले ऐनमा कुनै पनि प्रकारको अपमान, अवहेलना, अपराधजन्य कामको निवेदन प्रशासनले अनिवार्य लिनुपर्ने र त्यस्तो निवेदनको हदम्याद लागू नहुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उजुरी लिनुपर्ने बाध्यकारी व्यवस्था गर्नका लागि ऐन संशोधन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष विकले अहिले 2वटा राष्ट्रिय दलित आयोग गठन सम्बन्धी र जातीय विभेद तथा कसुर सम्बन्धी कानून बनेका तर अरू धेरै कानून बनाउनु पर्ने अवस्था रहेको समेत बताउनुभयो। उजुरी लिने निकायमा दलित हेल्प डेस्क स्थापना गर्न आयोगको तर्फबाट पहल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै अध्यक्ष विकले दलित समुदायलाई आवास र जमिनको व्यवस्था गर्न संविधानमा भएको प्रावधान अनुसार भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउन भूमि आयोगसँग राष्ट्रिय दलित आयोगले निरन्तर छलफल गरिरहेको पनि बताउनुभयो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले दलितको न्याय र समानताको अधिकार सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। दिवसको अवसरमा आयोगका प्रवक्ता टीकाराम भट्टराईले निकाल्नु भएको विज्ञप्तिमा संवैधानिक तथा कानूनी व्यवस्थाका बावजुद कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नेपालमा अझै पनि जातीय विभेदका घटनामा कमी आउन नसकेको उल्लेख छ। यसैबीच आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष जुन 4 तारिकमा बालबालिकाले भोगेका शारीरिक, मानसिक, भावनात्मक पीडाहरूको चर्चा गरी दिवस मनाउने गरिन्छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। ताप्लेजुङको ओलाङचुङ गोलामा उत्पादन भएका गलैँचा घरमै थन्किएका छन्। फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाले बुनेका गलैँचा बिक्री नभएपछि थन्किएका हुन्। कोरोना संक्रमण जोखिमका कारण चीनतर्फको टिपताला नाका 2076 चैतदेखि पूर्ण रूपमा बन्द भएपछि आयात निर्यात हुन नसकेको स्थानीय याङ्की शेर्पाले बताउनुभयो। ओलाङचुङ गोलामा 53 घर परिवारको बसोबास छ। गाउँमा झण्डै 2250 को संख्यामा गलैँचा थन्किएका वडा अध्यक्ष छेतेन शेर्पाले बताउनुभयो। मेलम्चे खानेपानी आयोजनाबाट वितरित पानीको चुवाबाट मर्मत गर्नका लागि सरकारले 13 करोड रुपैयाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले मेलम्चे आयोजनाको पानी वितरणको क्रममा चुवाबाट भएका पाइप र प्रणाली मर्मतका लागि 13 करोड रुपैयाँ दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। विशेष गरी पुरानै प्रणालीबाट खानेपानी वितरण भएका ठाउँमा पाइप फुट्ने र सडक पनि भत्किने समस्या देखिएको छ। शङ्खुवासभाको तुमलिङटार विमानस्थलमा बुद्ध एयरको ATR 72 जहाजले परीक्षण उडान गरेको छ। खादबारी 9 मा रहेको तुमलिङटार विमानस्थलमा पहिलो पटक 72 सिट क्षमताको बुद्ध एयरको जहाजले परीक्षण उडान गरेको बुद्ध एयर तुमलिङटार कार्यालयका कर्मचारी राजीव पोखरेलले जानकारी दिनुभयो। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जोड्ने बेनीजोमसोम सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। ललितपुर महानगरपालिकाले कोरोना संक्रमणबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। आज भएको पत्रकार सम्मेलनमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकामा स्थायी बसोबास गर्दै आएका व्यक्तिका परिवार संक्रमित भई उपचार क्रममा ज्यान गएमा महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने जानकारी गराएको हो। मेरो पनि भन्नु छ। छुवाछुत विरुद्धको राष्ट्रिय दिवससँग सम्बन्धित खबर उज्यालोमा पढेर रविन्द्र पौडेल लेख्नुहुन्छ, मानिसलाई जातका आधारमा विभेद गर्नु जघन्य अपराध हो। कुनै कालमा चेतना स्तरको आधारमा गरिएको विभाजन अहिले मान्न जरुरी छैन। मानव बराबर हो भन्ने कुरा सबैले स्वीकार गरौँ, सोच बदलौँ। सीता पाण्डे राणाभाटले लेख्नु भएको छ, जबसम्म मान्छेको मनमा चेतनाको विकास हुँदैन तबसम्म यस्तो अमानवीय कार्य दोहोरिरहन्छ। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसको अवसरमा सबै नेपालीहरूले छुवाछुतको भावना नराखी मानवताको भावनाको विकास गरौँ।
अमेरिकाले विश्वका विभिन्न देशलाई कोरोना विरुद्धको खोप सहयोग गर्ने सूचीमा नेपालको नाम पनि परेपछि बधाई र खुसीका अभिव्यक्तिहरू सार्वजनिक भइरहेको प्रति टिप्पणी गर्दै मुगाधन राईले लेख्नु भएको छ, नागरिकको ज्यानसँग जोडिएको कोरोनाको खोप किनेरै भए पनि सबैलाई लगाउनुपर्छ। अरू विकासको काम अर्को वर्ष गरौँला भन्ने विषय होइन, जहाँबाट जसरी पाइन्छ जति खर्च लाग्छ समयमा खोप ल्याउनु पर्यो। खोप अनुदान खोज्नुभन्दा व्यापारिक वार्ता गर सरकार भन्दै मनोज कार्की लेख्नुहुन्छ, कसैले दिन्छ र लगाउला भन्दै बस्यो भने निकै ढिला हुन्छ। मौकामा हिरा फोर्नु भन्छन्, यस्तो बेलामा सरकारले जति खर्च लागे पनि डराउनु हुँदैन। अनि सरकारमा मन्त्रीहरूको फेरबदलबारे खबर पढेर विनोद आचार्य व्यङ्ग्य गर्नुहुन्छ, केपी शर्मा ओलीले चुनावमा नागरिकलाई रोजगार उपलब्ध गराउँछु भन्दै भाषण गर्नुभएको थियो, तर उहाँले नेतालाई पो भन्नुभएको रहेछ। आसपासमा कति छन् उनीहरूलाई पनि तलब तोक्दै मन्त्रालयमा हाजिर गर्न लगाउनुहोला। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशको खबर। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले कोरोना भाइरसको तेस्रो महामारी विरुद्ध तयारी सुरु गर्नुभएको छ। मुख्यमन्त्री केजरीवालले आज तेस्रो चरणको महामारीका बेलामा हुन सक्ने सम्भावित क्षति र त्यसको न्यूनीकरण तथा नियन्त्रणका लागि गर्न सकिने उपायका बारेमा छलफल गर्नुभएको समाचार संस्था पीटीआईले जनाएको छ। केजरीवालले तेस्रो महामारी विरुद्ध लड्नका लागि तयारी गर्न 13 सदस्यीय समिति समेत गठन गर्नुभएको छ भने 8 सदस्यीय विज्ञ टोली बनाउनु भएको छ। विज्ञ टोलीले तेस्रो चरणको महामारी व्यवस्थापनमा सुझाव दिनेछ। आजको छलफलमा विज्ञ टोलीले स्वास्थ्य सेवाका लागि आवश्यक भौतिक संरचना, अक्सिजन प्लान्ट, औषधिको पर्याप्तता लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। यसैबीच भारतमा कोरोना संक्रमण दर घट्न थालेपछि प्रतिबन्धहरू खुकुलो बनाउन थालिएको छ। दैनिक संक्रमण घटेसँगै अस्पतालमा देखिएको अभाव कम हुन थालेपछि लकडाउन तथा निषेधाज्ञाहरू खुकुलो बनाएर जनजीवन सहज बनाउन थालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। युरोकप फुटबल अघिको मैत्रीपूर्ण खेलमा आज पोर्चुगल र स्पेन खेल्दैछन्। खेल राति 11:15 बजी सुरु हुनेछ। युरोकपको विजेताको दावेदारका रूपमा पनि हेरिएका यी दुई टिमको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो आज खेल्ने नखेल्ने अझै टुङ्गो लागेको छैन। पोर्चुगल र स्पेन बीच अहिलेसम्म 28वटा खेल भएकोमा स्पेनले 11वटा खेल जितेको छ भने पोर्चुगलले जम्मा 6 खेल जितेको छ। 11 खेल बराबरीमा रोकिएका छन्। र इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको पहिलो टेस्ट को तेस्रो दिनको खेल सुरु हुन सकेको छैन। नेपाली समयअनुसार आज 4:30 बजेदेखि सुरु हुनुपर्ने खेल पानी परेपछि प्रभावित भएको हो। लन्डनमा दोस्रो दिनको खेल सकिँदा इङ्ल्यान्डले 2 विकेट गुमाएर 111 रन बनाएको छ। न्युजिल्यान्डभन्दा 267 रनले पछि छ। पहिलो पालीमा न्युजिल्यान्डले 378 रन बनाएको थियो। उसका लागि देवेन कोनवेले डेब्यू खेलमै दोहोरो शतक प्रहार गरेका छन्। 2 खेलको श्रृङ्खला खेल्न न्युजिल्यान्ड इङ्ल्यान्ड पुगेको हो। टेस्ट वरियतामा न्युजिल्यान्ड दोस्रो र इङ्ल्यान्ड तेस्रो नम्बरमा छन्। विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतसँग खेल्नु अघि इङ्ल्यान्डसँग खेल्न लागेको न्युजिल्यान्डको खेललाई महत्त्वका साथ हेरिएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। उपप्रधानमन्त्रीमा राजेन्द्र महतो सहित जसपाका 8 मन्त्री र 2 राज्य मन्त्रीले शपथ लिँदै रघुवीर महासेठलाई उपप्रधान सहित परराष्ट्रको जिम्मेवारी ईश्वर पोखरेल लगायतका एमालेका धेरैजसो मन्त्री हटाइए। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा तल झर्यो। कोरोनाको तेस्रो लहरको जोखिम रहेकाले बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना महामारीको कारण त्रिभुवन विश्वविद्यालयको पढाइ र परीक्षा अस्तव्यस्त। रोकिएका परीक्षा साउन महिनाभरमा सम्पन्न गर्ने शिक्षाध्यक्ष भूषालको भनाई। भारतको दिल्लीमा कोरोनाको सम्भावित तेस्रो लहर विरुद्ध तयारी सुरु। व्यवस्थापन र सुझावका लागि छुट्टा छुट्टै समिति गठन। र युरोकप फुटबल अघिको मैत्रीपूर्ण खेलमा आज पोर्चुगल र स्पेन खेल्दै इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको पहिलो टेस्टको तेस्रो दिनको खेल वर्षाले प्रभावित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।